अरू फ्यामिली फ्रेन्डले जुन खेलाएको थियौँ त्यसको लागि यो पोजिटिभ रिजल्ट भन्यो, किनभने साफमा अब बङ्गलादेश भनेको करेन्टली अहिले साफको च्याम्पियन टिम हो त्यो बङ्गलादेश भनेको, र उनीहरूकै होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति वेदरले पनि हामीलाई अलिक साथ दिएको थिएन कि एकदमै गर्मी थियो, त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गर्यो त्यसमा चाहिँ हामीले सराहना नै गर्नुपर्छ। जुन हामीले चेन्नईसँग इन्डियामा इन्डियासँग चेन्नईमा खेल्दाखेरि र भियतनामसँग खेल्दाखेरि किनभने जति हामीले एक्सपोजर दियौँ केटीहरूलाई त्यसरी चाहिँ केटीहरूको अलिकति कन्फिडेन्स लेभल खेलाडीहरूको बढ्छ र त्यो अनुसार चाहिँ उनीहरूको प्रदर्शन बढ्दै जान्छ। त्यो कुरा माने भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली अलिक केही न केही इम्प्रुभमेन्ट भएको छ, र मैले विगत दिनु भने यो हाम्रो गोल्डन जेनेरेसन हो, यिनीहरूलाई हामीले संरक्षण गरेर अलिकति राम्रोसँगले एक्सपोजर दियौँ भने चाहिँ डेफिनेटली आउँदो दिनमा योभन्दा पनि अझ राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ। सो विकनेस के छ होइन, अब हाम्रो टिमको स्ट्रेन्थ के छ, विकनेस के छ, त्यो हिसाबले खेलेर चाहिँ जित्न कसरी जित्ने, त्यो अब एक वान पोइन्टर गेम हो कि थ्री पोइन्टर गेम हो कि, त्यसरी अलिकति अपोनेन्टलाई पनि अध्ययन गरेर चाहिँ खेल्यो भने चाहिँ अपोनेन्ट टिमले अध्ययन गरेर खेल्यो भने चाहिँ एसियन गेममा पनि राम्रो रिजल्ट आउँछ कि जस्तो मैले फिल गरेँ। अब ओभरअल हेर्ने हो भने चाहिँ पहिलाको पर्फर्मेन्स हेरेर अहिलेको पर्फर्मेन्समा चाहिँ अलिकति चाहिँ हाम्रो अलिकति कमजोर चाहिँ देखिएको नै छ होइन। अब जित्न त अब जित्यो, अब एउटा यो फर्स्ट अब सिनियर टिममै एउटा फर्स्ट मेडल र एउटा ट्रफी हो, यसमा चाहिँ हामी खुसी छौँ होइन। तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानु नै पर्ने चाहिँ मैले चाहिँ देख्छु। अरे अब जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै जो हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। किनभने एसियन गेममा त यो बङ्गलादेशभन्दा त एकदमै कम्पिटेटिभ टिम नै आउँछ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अझै चाहिँ हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको चाहिँ छु। फर्स्ट अफ अल अब हाम्रो टिमको स्ट्रेन्थ हेर्ने हो अपोनेन्टको भन्दा होइन, अब पहिला चाहिँ हाम्रो स्ट्रेन्थ हेऱ्यौँ र अनि अपोनेन्टको जुन पहिला हामीले साफमा गरेको मिस्टेकहरूलाई चाहिँ कम मिस्टेकमा चाहिँ हामीले चाहिँ खेल्नुपर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौँ, र जुन कम मिस्टेकमा नै हामीले जित्न सफल भयौँ भन्नाले, अब त्यसमा पनि हाम्रो मिस्टेकहरू छ जुन हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेको छैनौँ, अझै फलो गर्न सकिरहेको छैनौँ, त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि। र यसपालिको सरदर हेर्ने हो भने बङ्गलादेशको जुन यङ टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ, जस्तो अब हाम्रोमा चाहिँ आदि सबै मिक्स प्लेयरहरू छ, आदि हामी चाहिँ सिनियर प्लेयर छौँ, कति जुनियर प्लेयरहरू हुन्छ, कति अझ हामीभन्दा सिनियर प्लेयरहरू, त्यसले गर्दाखेरि हाम्रो मिक्स टिम छ उनीहरूको जुनियर टिम छ, त्यसले गर्दाखेरि खेल्दाखेरि अलिकति फिजिकल वाइज उनीहरू चाहिँ अलिकति टफ देखिने चाहिँ पाएँ मैले। फुटबलमा अब 90 मिनटमै गोल हुन्छ भन्ने चाहिँ छैन कतै पनि होइन, त्यसले गर्दाखेरि हामी चाहिँ एउटा प्यासन राखेर खेल्यौँ र 90 मिनटमा हामी गोल भएन भने पेनाल्टीसम्म हामी चाहिँ जसरी हुन्छ जित्नुपर्छ भन्ने, अब 90 मिनट कटिसके पछाडि पेनाल्टीमा चाहिँ एनी आउट जित्नुपर्छ भन्छ। फर्स्ट हाफमा मैले पाएको 3-4 अपर्च्युनिटीहरूलाई चाहिँ मैले आफूले ग्राप गर्न सकिनँ, त्यो मिस्टेकले गर्दाखेरि पनि हाम्रो टिम सेकेन्ड हाफमा अलिकति दबाबमा रह्यौँ, र ओभरअल जे होस् यसपालिको टुर्नामेन्टमा चाहिँ पर्फर्मेन्स चाहिँ जस हाम्रो चाहिँ राम्रो रह्यो।